Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. पढ्ने भनेको 4 नम्बरमा के हो भने एटोमोलाइसिस है भन त एटोमोलाइसिस है ल सुन है त्यसै भए है ल जुन यो एटोमोलाइसिस छ नि यो एटोमोलाइसिस के को लागि युज हुन्छ सेपरेसन अफ मिक्सचर अफ ग्यासेस और भेपर्स को लागि फेरि भन कसको लागि सेपरेसन अफ मिक्सचर अफ ग्यासेस एन्ड भेपर्स को लागि युज हुन्छ है ग्यासेस एन्ड भेपर्स को लागि युज हुन्छ ठीक छ त्यसो भए भन एटोमोलाइसिस इज बेस्ड अन सोध्यो है एटोमोलाइसिस इज बेस्ड अन सोध्यो भने के हुन्छ आन्सर रेट अफ डिफ्युजन है के हुन्छ आन्सर भन रेट अफ डिफ्युजन है के हुन्छ आन्सर भन रेट अफ डिफ्युजन है त्यसो भए भन रेट अफ डिफ्युजन है र यो भनेको कसको लागि युज हुन्छ भन ग्यासेसहरुको लागि युज हुन्छ त्यसो भए यसको इक्जाम्पल भन त नाइट्रोजन एन्ड अक्सिजनलाई छुट्याउनु छ भने नाइट्रोजन एन्ड अक्सिजनलाई छुट्याउनु छ भने कुन मेथड युज गर्छौं भन एटोमोलाइसिस भेरी गुड के हुन्छ एटोमोलाइसिस है त्यसो भए त्यसरी नै भन हाइड्रोजन एन्ड अक्सिजनलाई छुट्याउनु छ भने के हुन्छ हाइड्रोजन एन्ड अक्सिजनलाई पनि एटोमोलाइसिस है मिक्सचर अफ ग्यासेस को लागि ठीक छ अर्को भनेको मिथेन एन्ड अक्सिजन है मिथेन अक्सिजन जुन पनि हुन्छ जे पनि हुन सक्छ तिनीहरुको लागि के युज हुन्छ एटोमोलाइसिस है बुझ्यौ तिमी ल सुन है यो भनेको कुन प्रिन्सिपलमा डिपेन्ड हुन्छ रे भन्देउ त एकचोटी रेट अफ डिफ्युजनमा फेरि भन न केमा रेट अफ डिफ्युजन है अब नेक्स्ट मेथड छ प्युरिफिकेसन को त्यो नेक्स्ट मेथड को नाम के हो क्रोमेटोग्राफी है फेरि भन क्रोमेटोग्राफी है त्यसै भए भन which of the following is the most latest or advanced technology for the purification of organic compounds so भने के हुन्छ आन्सर क्रोमेटोग्राफी भेरी भेरी इम्पोर्टेन्ट है है लेटेस्ट मेथड है लेटेस्ट टेक्निक भन्छ यसलाई लेटेस्ट टेक्निक फर द प्युरिफिकेसन अफ अर्ग्यानिक कम्पाउन्ड ठीक छ अब सुन है सुन जुन यो क्रोमेटोग्राफी छ नि यो भनेको के को प्युरिफिकेसन को लागि युज हुन्छ मेनली भनेको कसको लागि प्रोटिन्स को लागि इम्युनो एसिड्स को लागि फेरि भन न कसको लागि इम्युनो एसिड को लागि अर्को भनेको कसको लागि भिटामिन्सहरु को लागि फेरि भन त कसको लागि भिटामिन्स को लागि हार्मोन्स को लागि है अब तिम्रो एक्जाममा क्वेशन सोधिन्छ हार्मोन्स भिटामिन्स इम्युनो एसिड्स आर सेपरेटेड बाइ व्हिच मेथड भनेर सोध्छ के हुन्छ आन्सर भन्देउ क्रोमेटोग्राफी है के हुन्छ आन्सर क्रोमेटोग्राफी ठीक छ अब सुन त जुन यो क्रोमेटोग्राफी भन्ने टेक्निक छ नि यो डिस्कभर गर्ने मान्छे कुन हुन् भन्देउ कुन हुन् स्वेट है के हुन्छ आन्सर स्वेट है सोधे क्वेशन है क्रोमेटोग्राफी वाज डिस्कभर्ड बाइ सोध्यो भने के हुन्छ आन्सर स्वेट हुन्छ है सुन त अब हेर जुन यो क्रोमेटोग्राफी छ नि यो क्रोमेटोग्राफी भनेको दुई किसिमको हुन्छ एउटा भनेको कोलुम क्रोमेटोग्राफी कुन क्रोमेटोग्राफी कोलुम क्रोमेटोग्राफी अर्को भनेको के हुन्छ पेपर क्रोमेटोग्राफी फेरि भन कुन हुन्छ पेपर क्रोमेटोग्राफी है दुईवटा क्रोमेटोग्राफी पढ्न पर्छ एउटा भनेको कोलुम क्रोमेटोग्राफी अर्को भनेको के हुन्छ पेपर क्रोमेटोग्राफी बुझिराछौ नि अब सुन है सुन त कोलुम क्रोमेटोग्राफी भनेको के हो भने यो भनेको सिम्पलेस्ट क्रोमेटोग्राफी हो जुन कि केमा बेस्ड हुन्छ एडजर्सन मेथडमा फेरि भन अन द बेसिस अफ एडजर्सन मेथड है एडजर्सन है दुईवटा टर्म हुन्छ एउटा भनेको एडजर्सन अर्को भनेको के हुन्छ एब्जर्सन है एडजर्सन भनेको के हो टासिनु हो एब्जर्सन भनेको के हो एब्जर्भ गर्ने हो है याद राखिराख यो भनेको केमा डिपेन्ड हुन्छ एडजर्सन मेथडमा ठीक छ है एडजर्सन मेथडमा यो दुबै है एडजर्सन मेथडमा है ल यो भनेको मेनली भनेको केमा डिपेन्ड हुन्छ भने एब्जर्सन मेथडमा र यो भनेको केमा डिपेन्ड हुन्छ पार्टली एडजर्सन र पार्टली केमा भन डिस्ट्रिब्युसनमा फेरि भन पार्टली केमा
पार्टली डिस्ट्रिब्युसन है डिस्ट्रिब्युसन बुझिरहेछौ नि डिस्ट्रिब्युसन ठीक छ अब सुन है अब सुन जुन यो अब तिमीलाई एक्जाममा क्वेशन सोध्यो है क्रोमेटोग्राफी इज बेस्ड अन भनेर अप्सन ए एब्जर्प्सन अप्सन बी एड्जर्प्सन के हुन्छ एन्सर भन के हुन्छ एन्सर एड्जर्प्सन है के हुन्छ एन्सर एड्जर्प्सन है र बेस्ट अप्सन भनेको के लगाउने सिलेक्टिभ एड्जर्प्सन लगाउने फेरि भन के लगाउने सिलेक्टिभ एड्जर्प्सन लगाउने है के लगाउने सिलेक्टिभ एड्जर्प्सन है बुझ्यौ नि अहिले धेरैवटा टेक्निकहरू आइरहेको छ है धेरैवटा टेक्निकहरू आइसकेको छ हैन अब सुन है यो क्रोमेटोग्राफी भनेको कसको प्युरिफिकेसनको लागि युज हुन्छ भने प्रोटिन एमिनो एसिड भिटामिन्स हार्मोन्स है भिटामिन्स इटिसी है जुन कि धेरै लेस क्वान्टिटीमा प्रेजेन्ट हुन्छ इन ट्रेस क्वान्टिटी है इन ट्रेस क्वान्टिटी बुझ्यौ नि क्वेशन सोधिन्छ है व्हिच अफ द फ्लोइङ technique is used for the purification of organic compound containing minor impurities भनेर सोध्यो भने के हुन्छ आन्सर क्रोमेटोग्राफी हुन्छ के हुन्छ आन्सर है क्रोमेटोग्राफी है त्यसो भए भन क्रोमेटोग्राफी इज बेस्ड अन सोध्यो भने के हुन्छ आन्सर भन क्रोमेटोग्राफी सोध्यो भने के हुन्छ आन्सर सिलेक्टिभ एड्जर्प्सन है सिलेक्टिभ एड्जर्प्सन है अब सुन है ल सुन यता पेपर क्रोमेटोग्राफीमा दुईवटा फेजहरू हुन्छ फेरि भन कतिवटा फेजहरू हुन्छ दुईवटा फेज एउटा भनेको फिक्स्ड फेज हुन्छ र अर्को भनेको के हुन्छ सोलिड सरी एउटा भनेको के हुन्छ मोबाइल फेज हुन्छ फेरि भन के हुन्छ मोबाइल फेज है दुईवटा फेजहरू हुन्छ एउटा भनेको फिक्स्ड फेज हुन्छ अर्को भनेको मोबाइल फेज हुन्छ है फिक्स्ड फेज भनेको के हुन्छ मेनली भनेको सोलिड हुन्छ र मोबाइल फेज भनेको के हुन्छ लिक्विड हुन्छ बुझ्यौ नि अब सुन है अब सुन अब त्यसपछि जाऊ नेक्स्टमा है सुइटेबल एड्जर्भेन्टहरू चाहिन्छ है जुन पेपर क्रोमेटोग्राफीको जुन फिक्स्ड फेज छ नि फिक्स्ड फेज यसमा के चाहिन्छ सुइटेबल एड्जर्भेन्टहरू चाहिन्छ है के चाहिन्छ सुइटेबल एड्जर्भेन्टहरू चाहिन्छ है र धेरै लिमिटेड एमाउन्ट अफ है 3-4वटा केमिकलहरू छन् त्यही मात्र एड्जर्भेन्टको रूपमा युज हुन्छ है एउटा भनेको के हो एलुमिना फेरि भन के हो एलुमिना अर्को भनेको के युज हुन्छ सिलिका जेल युज हुन्छ के युज हुन्छ सिलिका जेल अर्को भनेको के युज हुन्छ भन भन अर्को भनेको के युज हुन्छ फलर्स अर्थ भन्छ है फलर्स अर्थ भन्छ है के भन्छ फलर्स अर्थ है फलर्स अर्थ है अर्को भनेको के युज हुन्छ एनिमल चारकोल एनिमल चारकोल भनेको थाहा छ एनिमल चारकोल भनेको बोनलाई भन्छ के एनिमलको बोनलाई बुझ्यौ नि एनिमलको बोनलाई के भनिन्छ चारकोल भनिन्छ है एलुमिनाको मोलिकुलर फर्मुला भन त के हुन्छ Al2O3 सिलिका जेलको भन सिलिका जेल SiO2 भेरी गुड फलर्स अर्थको भन MgO है MgO एनिमल चारकोल थाहा छ तिमीलाई एनिमल चारकोल क्याल्सियम फस्फेटलाई भन्छ है बोन हुन्छ नि बोनको चारकोललाई भनिन्छ है बुझ्यौ नि अब सुन है यो सोधेको क्वेशन हो त्यही भएर मैले लेखाएको है सुन यता फेरि भनिदिन्छु क्रोमेटोग्राफीको लागि धेरै इम्पोर्टेन्ट छ त्यही भएर भन्छु है क्रोमेटोग्राफी सबभन्दा लेटेस्ट टेक्निक फर द प्युरिफिकेसन अफ अर्ग्यानिक कम्पाउन्ड सोध्यो भने के हुन्छ आन्सर क्रोमेटोग्राफी है त्यसो भए भन क्रोमेटोग्राफी वाज डिस्कभर्ड बाइ सोध्यो भने के हुन्छ आन्सर स्वेट है के हुन्छ आन्सर स्वेट है त्यसो भए भन प्रोटिन एमिनो एसिड भिटामिन्स हार्मोन्स इन ट्रेस क्वान्टिटी आर प्युरिफाइड बाइ और सेपरेटेड बाइ सोध्यो भने के हुन्छ आन्सर क्रोमेटोग्राफी है के हुन्छ आन्सर क्रोमेटोग्राफी है दुई किसिमको क्रोमेटोग्राफी हुन्छ एउटा भनेको कोलुम क्रोमेटोग्राफी अर्को भनेको के हुन्छ पेपर क्रोमेटोग्राफी है कोलुम क्रोमेटोग्राफी इज स्ट्रिक्टली बेस्ड अन कुन मेथड एड्जर्प्सन मेथड याद गरिराख कुन मेथड एड्जर्प्सन मेथड तर पेपर क्रोमेटोग्राफी दुवैमा डिपेन्ड गर्छ एउटा भनेको पार्टली एड्जर्प्सनमा पार्टली भनेको पार्टिसन भन्छ और डिस्ट्रिब्युसन भन्छ के बुझ्यौ नि डिस्ट्रिब्युसन है ल ठीक छ है पेपर क्रोमेटोग्राफीमा दुईवटा फेज हुन्छ एउटा भनेको फिक्स्ड फेज अर्को भनेको के हुन्छ मोबाइल फेज फिक्स्ड फेज के हुन्छ सोलिड हुन्छ र मोबाइल फेज के हुन्छ लिक्विड हुन्छ ठीक छ नि है अब सुन है यिनीहरुमा के हुन्छ फिक्स्ड फेजमा सुइटेबल एड्जर्भेन्टहरु युज हुन्छ के युज हुन्छ सुइटेबल एड्जर्भेन्टहरु है एउटा भनेको के हुन्छ
एलुमिना, अर्को भने के हुन्छ सिलिका जेल, अर्को भने के हुन्छ फलर्स अर्थ, अर्को भने के हुन्छ एनिमल चारकोल है। बुझ्यो नि? अब सुन यता, ठिक छ यो भयो है। ल अब सुन, एउटा सर्टहरू टर्म छ हैन, त्यो टर्म्सहरू म तिमीहरूलाई बुझाउँछु है। ल नेक्स्टमा ल यता सुन है। अस्ति मैले तिमीहरूले पढाएको थिएँ है, मेन सोर्स अफ अर्ग्यानिक कम्पाउन्ड इज भनेर। मेन सोर्स अफ अर्ग्यानिक कम्पाउन्ड इज भनेर सोध्छ, के हुन्छ आन्सर भन? अर्ग्यानिक कम्पाउन्ड इज अप्सन ए कोल टार, अप्सन बी पेट्रोलियम। के हुन्छ आन्सर? द मेन सोर्स अफ अर्ग्यानिक कम्पाउन्ड इज के हुन्छ आन्सर? कोल टार हुन्छ। के हुन्छ आन्सर? कोल टार है। के हुन्छ आन्सर? कोल टार। अप्सन बी मा पेट्रोलियम। के हुन्छ आन्सर भन? कुस्मिता? बोथ। भेरी गुड है। के हुन्छ आन्सर? बोथ हुन्छ है। द मेन सोर्स अफ एरोमेटिक हाइड्रोकार्बन सोध्यो भने के हुन्छ आन्सर? कोल टार। र एलिफेटिक हाइड्रोकार्बन सोध्यो भने के हुन्छ आन्सर? पेट्रोलियम प्रोडक्ट है। अब सुन, यदि मसँग दुईवटा लिक्विडहरू छन् है, दुईवटा लिक्विडहरू छन् है, र यो दुईवटा लिक्विड के छ? इमिसिबल छन् है। इमिसिबल मतलब एक अर्काभित्र घुल्दैन है। बुझ्यौ नि? त्यसो भए भन यिनीहरूलाई सेपरेट गर्नको लागि के युज गर्छौं हामीले? भन भन। सेपरेटिङ फनेल युज गर्छौं है। भेरी गुड, सेपरेटिङ फनेल युज गर्छौं है। बुझिरहेछौ? त्यसो भए भन मलाई ओइल एन्ड वाटरलाई छुट्याउनु छ है, तेल र पानीलाई छुट्याउनु छ भने कसरी छुट्याउँछु भन? सेपरेटिङ फनेलबाट है। सुन, सबभन्दा बढी हैन अर्ग्यानिक लिक्विडलाई ड्राई गर्नको लागि है, अर्ग्यानिक लिक्विडलाई ड्राई गर्नको लागि सबभन्दा बढी युज हुने एलिमेन्ट कुन हो भन? भन भन। के हो? सोडियम हो। याद राखिराख है। अर्ग्यानिक लिक्विडलाई ड्राई गर्नको लागि सबभन्दा बढी युज हुने एलिमेन्टको नाम के हो? सोडियम हो। के नाम हो? सोडियम हो है। तर जुन यो सोडियम छ नि, सोडियमले अल्कोहललाई ड्राई गर्न सक्दैन। याद राखिराख, अल्कोहल क्यानट बी ड्राइड बाई सोडियम है। क्यानट बी ड्राइड बाई सोडियम। त्यही भएर अल्कोहलको ड्राईको लागि हामीले के युज गर्छौं भन? अल्कोहलको ड्राईको लागि हामी के युज गर्छौं भन? म्याग्नेसियम युज गर्छौं। के युज गर्छौं? म्याग्नेसियम है। किनभने यदि अल्कोहललाई सोडियमसँग रिएक्सन गरायो भने सोडियम अल्कोक्साइड बनाउँछ। याद छ नि? C2H5ONA बनाउँछ। ल ठिक छ है। अब सुन है, मेनली हाम्रो ड्राई एजेन्ट युज कुन हुन्छ भन? एनहाइड्रस ड्राइङ एजेन्टको लागि है। मेनली ड्राइङ एजेन्टको लागि के युज हुन्छ भन भन? एनहाइड्रस क्याल्सियम क्लोराइड युज गर्छौं। के गर्छौं रे? एनहाइड्रस क्याल्सियम क्लोराइड युज गर्छौं। किन यो युज गर्छौं भने यसले वाटरलाई एब्जर्ब गर्दिन्छ। याद राखिराख, इट एब्जर्ब्स वाटर। ठीक छ? बुझिरहेछौ? त्यसो भए भन मलाई सिलिका जेल SiO2, अर्को भनेको एलुमिना Al2O3, अर्को भनेको फलर्स अर्थ है। यिनीहरूले हैन वाटरलाई के गर्दिन्छ? एब्जर्ब गर्दिन्छ कि एड्जर्ब गर्छ वाटरलाई? यिनीहरूले एड्जर्ब गर्छ है। यिनीहरू के गर्दिन्छ? एड्जर्ब्स H2O। ठीक छ नि? अब सुन, अर्को एउटा टर्म छ इल्युसन है। अर्को भनेको एउटा टर्म छ इल्युसन है। इल्युसन है। त्यसो भए भन इल्युसन भनेको के हो? छिटो भन मलाई। इल्युसन द प्रोसेस अफ सेपरेसन अफ कम्पाउन्डलाई के भनिन्छ? इल्युसन भनिन्छ। याद राखिराख, प्रोसेस अफ सेपरेसन अफ अर्ग्यानिक कम्पाउन्ड है। द प्रोसेस अफ सेपरेसन अफ कम्पाउन्डलाई के भनिन्छ? इल्युसन भनिन्छ। के भनिन्छ? इल्युसन भनिन्छ। द प्रोसेस अफ सेपरेसन अफ कम्पाउन्डलाई के भनिन्छ? इल्युसन भनिन्छ है। त्यसो भए भन, अस्ति मैले भनेको थिएँ प्युरिटी अफ सोलिड इज डिटरमाइन्ड बाई भनेर है। प्युरिटी अफ
लिक्विड इज डिटरमाइन्ड बाई भनेर लिक्विड इज डिटरमाइन्ड बाई प्युरिटी अफ सोलिड इज डिटरमाइन्ड बाई भनेर अप्सन ए मेल्टिङ पोइन्ट अप्सन बी बोइलिङ पोइन्ट के हुन्छ एन्सर छिटो भन मेल्टिङ पोइन्ट भेरी गुड है प्युरिटी अफ सोलिड इज डिटरमाइन्ड बाई सोध्यो भने के हुन्छ एन्सर मेल्टिङ पोइन्ट र प्युरिटी अफ लिक्विड इज डिटरमाइन्ड बाई सोध्यो भने के हुन्छ एन्सर बोइलिङ पोइन्ट है के हुन्छ बोइलिङ पोइन्ट त्यसो भए भन किङ अफ एलिमेन्ट भनेर कसलाई भनिन्छ छिटो भन किङ अफ एलिमेन्ट कार्बन भेरी गुड है किङ अफ एलिमेन्ट भनेको कसलाई भनिन्छ कार्बनलाई भनिन्छ के भनिन्छ कार्बनलाई भनिन्छ बुझिरहेछौ अब सुन जसरी एउटा प्रोसेस हामीले पढ्यौं इल्युसन अर्को एउटा प्रोसेस के हुन्छ डेसिकेसन हुन्छ के हुन्छ डेसिकेसन फेरि भन न के हुन्छ डेसिकेसन है डेसिकेसन भनेको के हो भन त डेसिफिकेसन भनेको के हो छिटो भन डेसिकेसन भनेको डेसिकेसन भनेको के हो मोइस्चर रिमुभिङ प्रोसेसलाई के भनिन्छ डेसिकेसन भनिन्छ फेरि भन मोइस्चर रिमुभिङ प्रोसेसलाई के भनिन्छ डेसिकेसन भनिन्छ है मोइस्चर रिमुभिङ प्रोसेसलाई के भनिन्छ डेसिकेसन भनिन्छ बुझ्यो नि अब त्यसपछि आऊ एनालाइसिस अफ अर्गेनिक कम्पाउन्डमा है अब यसपछि केमा आऊ एनालाइसिस अफ अर्गेनिक कम्पाउन्ड है एनालाइसिसमा हामीले दुईवटा पढ्छौं एउटा भनेको क्वालिटेटिभ एनालाइसिस अर्को भनेको के पढ्छौं क्वान्टिटेटिभ एनालाइसिस है याद गर है हामीले प्युरिफिकेसन सकेर अब हामी केमा जाउँ हुन्छौं एनालाइसिस अफ अर्गेनिक कम्पाउन्ड फेरि भन केमा एनालाइसिस अफ अर्गेनिक कम्पाउन्ड है एनालाइसिस अफ अर्गेनिक कम्पाउन्डमा बुझिरहेछौ एनालाइसिस अफ अर्गेनिक कम्पाउन्डमा है ल सुन यता एनालाइसिसमा दुईवटा हामीले पढ्छौं एउटा भनेको क्वालिटेटिभ एनालाइसिस अर्को भनेको के हुन्छ क्वान्टिटेटिभ एनालाइसिस है सुन यता र सुरुमा हामीले पढ्ने भनेको के हो क्वालिटेटिभ एनालाइसिस अफ एलिमेन्ट है के रे क्वालिटेटिभ एनालाइसिस अफ एलिमेन्ट्स है सुन यता सुन अर्गेनिक कम्पाउन्डमा हैन सबभन्दा अगाडि भनेको के हो पढ्छौं हामीले डिटेक्सन अफ कार्बन एन्ड हाइड्रोजन फेरि भने के रे डिटेक्सन अफ कार्बन एन्ड हाइड्रोजन है डिटेक्सन अफ कार्बन एन्ड हाइड्रोजन डिटेक्सन अफ कार्बन एन्ड हाइड्रोजन है अब सुन कार्बनलाई डिटेक्ट गर्नको लागि सबभन्दा अगाडि हामीले के गर्छौं भने कपर अक्साइड टेस्ट गर्छौं के गर्छौं भन कपर अक्साइड टेस्ट गर्छौं है सुन यता है जुन कपर सल्फेट सल्युसन छ नि कपर सल्फेट सल्युसन जसलाई हामीले के भन्छौं CuSO4.5H2O भन्छौं है यसको नाम के हो थाहा छ तिमीलाई ब्लू विट्रोल पनि भनिन्छ के भनिन्छ रे ब्लू विट्रोल भनिन्छ है ब्लू विट्रोल है यदि यो कपर सल्फेट सल्युसन यदि ब्लूमा टर्न भयो भने है ब्लूमा टर्न भयो भने यसको मतलब के बुझिन्छ भने यसमा के छ हाइड्रोजन छ बुझिरहेछौ अर्को कुरा सुन यता यदि लाइम वाटर थाहा छ तिमीलाई COH2 प्लस के हुन्छ यदि लाइम वाटरमा कार्बन डाइअक्साइड पास गर्यो भने उसले के बनाउँछ CaCO3.H2O बनाउँछ बुझ्यौ नि र यसको कलर के हुन्छ मिल्की हुन्छ बुझ्यौ नि यसको कलर के हुन्छ मिल्की हुन्छ है त्यही भएर लाइम वाटर यदि मिल्की भयो भने यसले के डिटेक्ट गर्छ भन इट डिटेक्ट्स हाई कार्बन है इट डिटेक्ट्स कार्बन ठीक छ है क्वेशन अब कसरी सोध्छ म तिमीलाई भनिदिन्छु है मैले समराइज गरेर भनिरहेछु है सुन यता यदि कपर सल्फेट सल्युसन हैन ब्लूमा टर्न भयो भने कपर सल्फेट सल्युसन ब्लूमा टर्न भयो भने यसमा के भएको छ भन यसमा के हुन्छ
हाइड्रोजन प्रेजेन्ट हुन्छ के प्रेजेन्ट हुन्छ हाइड्रोजन प्रेजेन्ट हुन्छ सोधै क्वेसन हो यदि कपर सल्फेट सल्युसन ब्लूमा टर्न भयो भने देयर मे बी द प्रेजेन्स अफ भनेर अप्सन ए कार्बन अप्सन बी हाइड्रोजन अप्सन सी नाइट्रोजन अप्सन डी अक्सिजन के हुन्छ आन्सर हाइड्रोजन के हुन्छ आन्सर भन हाइड्रोजन है त्यसरी नै यदि लाइम वाटर भनेको के हुन्छ क्याल्सियम हाइड्रोलाइट क्याल्सियम हाइड्रोक्साइडलाई के भनिन्छ लाइम वाटर भनिन्छ यदि लाइम वाटर मिल्की कलरमा चेन्ज भयो भने मिल्की कलर लाइम वाटर के हुन्छ कलरलेस हुन्छ है याद राखिराख लाइम वाटर के हुन्छ रे कलरलेस हुन्छ है यदि यो मिल्कीमा चेन्ज भयो भने मिल्की कलरमा चेन्ज भयो भने यसको मतलब के बुझिन्छ भने यसमा के को प्रेजेन्स छ कार्बनको प्रेजेन्स छ बुझ्यौ नि यो भनेको के भयो डिटेक्सन अफ कार्बन एन्ड हाइड्रोजन है अब नेक्स्ट मा जाऊ डिटेक्सन अफ नाइट्रोजन सल्फर एन्ड हेलोजन है नेक्स्ट मा डिटेक्सन अफ सल्फर फेरि भन डिटेक्सन अफ सल्फर नाइट्रोजन एन्ड हेलोजन है सुनाए त है यिनीहरूको डिटेक्सनको लागि कुन टेस्ट गरिन्छ भन लेसाइजिने टेस्ट गरिन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन कुन टेस्ट गरिन्छ लेसाइजिने टेस्ट गरिन्छ फेरि भन कुन टेस्ट लेसाइजिने टेस्ट है लेसाइजिने टेस्ट इज डन फर भनेर सोध्छ के हुन्छ आन्सर @ निसा भनेर सम्झ के भनेर सम्झिने निसा भनेर सम्झ है एनआई फर नाइट्रोजन है एनआई फर नाइट्रोजन है एस फर भन सल्फर है एस फर सल्फर र एचए फर के सम्झिने हाइड्रोजन सम्झिने फेरि भन हाइड्रोजन सम्झिने हाइड्रोजनमा के पर्छ भन फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन है बुझिराखौ नि अब सुन है सबभन्दा अगाडि है ल डिटेक्सन अफ नाइट्रोजन सल्फर एन्ड हेलोजनको लागि कुन टेस्ट गरिन्छ भन लेसाइजिने टेस्ट गरिन्छ फेरि भन न कुन टेस्ट लेसाइजिने टेस्ट है भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है सोधै क्वेसन हो लेसाइजिने टेस्ट इज डन फर भनेर सोध्छ के हुन्छ आन्सर नाइट्रोजन अर्को कसको लागि गरिन्छ सल्फरको लागि गरिन्छ है अर्को कसको लागि गरिन्छ हाइड्रोजनको लागि गरिन्छ कसको लागि गरिन्छ हाइड्रोजनको लागि है बुझिराछौ नि अब सुन है सबभन्दा अगाडि हैन यो टेस्ट गर्नुभन्दा अगाडि लेसाइजिने हामीले एक्सट्र्याक्ट बनाउनु पर्छ है लेसाइजिने एक्सट्र्याक्ट बनाउनु पर्छ है लेसाइजिने एक्सट्र्याक्ट बनाउनु पर्छ र यसैको नाम के हो सोडियम एक्सट्र्याक्ट पनि हो के हो सोडियम एक्सट्र्याक्ट हो है सुन यता सोडियम एक्सट्र्याक्ट हो है सुन सबभन्दा अगाडि के गरिन्छ भने अर्ग्यानिक कम्पाउन्डलाई सोडियमसँग फ्युज गरिन्छ है सोडियमसँग किन फ्युज गरिन्छ भने यो कम्पाउन्डलाई किन गरिन्छ भन टु कन्भर्ट कोभ्यालेन्ट कम्पाउन्ड इन्टु आयोनिक कम्पाउन्ड टु कन्भर्ट कोभ्यालेन्ट कम्पाउन्ड इन्टु आयोनिक कम्पाउन्ड बुझिराछौ इन्टु आयोनिक कम्पाउन्ड ठीक छ ए बुझिराछौ मेरो भाषा ए सबभन्दा अगाडि के गरिन्छ लेसाइजिने एक्सट्र्याक्ट बनाइन्छ और यसैको नाम के हो सोडियम एक्सट्र्याक्ट के गरिन्छ भने अर्ग्यानिक कम्पाउन्डलाई के गरिन्छ सोडियमसँग के गरिन्छ मिक्स गरिन्छ यो किन गरिन्छ भने कोभ्यालेन्ट कम्पाउन्डलाई आयोनिक कम्पाउन्ड बनाउनको लागि है सुन यता है सुन है र जुन सोडियम युज हुन्छ नि त्यो भनेको कुन सोडियम हुन्छ मोल्टेन सोडियम हुन्छ है र यसलाई किन आयोनिक कम्पाउन्डमा कन्भर्ट गरिन्छ भने किनभने कोभ्यालेन्ट कम्पाउन्डले लेसाइजिने एक्सट्र्याक्टलाई डिटेक्सन गर्न सक्दैन के बुझिराछौ अब सुन अब यो मासलाई के गरिन्छ यो मासलाई डिस्टिल्ड वाटरमा के गरिदिन्छ बोइल गरिन्छ है के गरिन्छ बोइल गरिन्छ केमा डिस्टिल्ड वाटरमा केमा भन डिस्टिल्ड वाटरमा र यसलाई फिल्टर गरेर जुन एक्सट्र्याक्ट आउँछ नि फिल्टर गरेर जुन एक्सट्र्याक्ट आउँछ त्यसलाई के भनिन्छ लेसाइजिने एक्सट्र्याक्ट भनिन्छ के भनिन्छ भन लेसाइजिने एक्सट्र्याक्ट भनिन्छ बुझिराछौ के भनिन्छ लेसाइजिने एक्सट्र्याक्ट भनिन्छ ठीक छ अब सुन सपोज मान अब हेर है सबभन्दा अगाडि हामीले के गर्यौं सोडियम
मिक्स गर्यौं केसँग कार्बनसँग बुझिरहेछौ प्लस के छ नाइट्रोजन के बन्यो Na+ र Cn-1 छ है कार्बनको लागि है कार्बनको लागि सोडियम अक्साइड अर्को भनेको कसको लागि सल्फरको लागि सोडियम प्लस सल्फर के भन्छ भन भन न के भन्छ Na+ यस माइनस माइनस के सल्फरको दुईवटा हुन्छ नि त ठीक छ नि अब सुन है यदि हाइड्रोजनसँग छ भने के भन्छ Na+X इक्वल टु के हुन्छ Na+X-। ठीक छ अब सुन अब त्यसपछि यो भनेको यो लेसाइजिने एक्सट्र्याक्ट हो है अब सुन है अब त्यसपछि केमा आउ डिटेक्सन अफ नाइट्रोजनमा अब यसको डिटेक्सन अफ नाइट्रोजनमा हेर डिटेक्सन अफ नाइट्रोजनको लागि है यो अलि गाह्रो छ बुझ्यौ नि यो चाहिँ पढ्न पर्छ अलि टाइम लाग्छ त्यही भएर नआत्यो है डिटेक्सन अफ नाइट्रोजन है डिटेक्सन अफ नाइट्रोजनको लागि दुईवटा टेस्ट गरिन्छ एउटा टेस्ट भनेको के हो भन एउटा भनेको कुन टेस्ट लेसाइजिने टेस्ट है अघि नै पढ्यौ नि हामीले एउटा भनेको कुन टेस्ट लेसाइजिने टेस्ट है अर्को भनेको कुन टेस्ट गरिन्छ भन अर्को भनेको कुन टेस्ट गरिन्छ सोडा लाइम टेस्ट गरिन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेशन कुन टेस्ट गरिन्छ सोडा लाइम टेस्ट गरिन्छ है बुझिरहेछौ नि कतिवटा टेस्ट गरिन्छ रे दुईवटा टेस्ट गरिन्छ एउटा भनेको लेसाइजिने टेस्ट अर्को भनेको सोडा लाइम टेस्ट है त्यसैले सोडा लाइमको मोलिकुलर फर्मुला भन न NaOH+ कसलाई भनिन्छ क्याल्सियम अक्साइड है यानी कि क्यूक लाइम भन्छ यसलाई के भनिन्छ क्यूक लाइम भनिन्छ है के भनिन्छ क्यूक लाइम सोडियम हाइड्रोक्साइड प्लस क्यूक लाइमलाई के भनिन्छ क्यूक लाइमलाई के भनिन्छ भन क्यूक लाइमलाई के भनिन्छ सोडा लाइम भनिन्छ के भनिन्छ यसलाई के भनिन्छ सोडा लाइम भनिन्छ बुझिरहेछौ यसलाई के भनिन्छ सोडा लाइम भनिन्छ यसमा के हुन्छ भने यसमा के हुन्छ नाइट्रोजन हैन सोडा लाइमसँग रिएक्ट गर्यो भने के बनाउँछ एमोनिया बनाउँछ के बनाउँछ एमोनिया बनाउँछ है र यसै टेस्टलाई के भनिन्छ सोडा लाइम टेस्ट भनिन्छ बुझ्यो नि अब त्यसपछि केमा आउ लेसाइजिने टेस्टमा है ल वान सेकेन्ड फेरि भन डिटेक्सन अफ नाइट्रोजनको लागि कतिवटा टेस्ट गरिन्छ दुईवटा एउटा भनेको लेसाइजिने टेस्ट अर्को भनेको कुन टेस्ट सोडा लाइम टेस्ट है सोडा लाइमको मोलिकुलर फर्मुला कति हो फेरि भन त सोडा लाइमको मोलिकुलर फर्मुला छिटो Na सोडियम हाइड्रोक्साइड प्लस CO क्याल्सियम अक्साइड भन्छ यही क्याल्सियम अक्साइडको अर्को नाम के हो भन यही क्याल्सियम अक्साइडको अर्को नाम के हो क्यूक लाइम भन्छ के भन्छ क्यूक लाइम भन्छ ठीक छ नि बुझिरहेछौ अब त्यसपछि आउ लेसाइजिने टेस्टमा है लेसाइजिने टेस्ट कसरी गरिन्छ म तिमीलाई सिकाउँछु है लेसाइजिने टेस्ट के को लागि गरिन्छ भन लेसाइजिने टेस्ट तीनवटाको निशाको लागि गरिन्छ नाइट्रोजन सल्फर र अर्को भनेको कसको लागि गरिन्छ हाइड्रोजनको लागि गरिन्छ है सबभन्दा अगाडि लेसाइजिने एक्सट्र्याक्ट बनाउँदा के हुन्छ सोडियम प्लस कार्बन प्लस नाइट्रोजन के बन्यो सोडियम साइनाइड बन्यो ठीक छ किन बनाएको हो भने यसलाई कोभ्यालेन्ट कम्पाउन्डलाई केमा चेन्ज गरेको आयोनिक कम्पाउन्डमा किनभने कोभ्यालेन्ट कम्पाउन्डले डिटेक्सन गर्न सक्दैन बुझिरहेछौ अब सुन है अब NaCN लाई के गर्ने NaCN लाई के गर्ने भन NaCN लाई थाहा छ तिमीहरूलाई यो सोडियम एक्सट्र्याक्टलाई अब सुन के गर्न पर्छ भने सबभन्दा अगाडि हामीले सोडियम हाइड्रोक्साइड लिन पर्छ है सोडियम हाइड्रोक्साइड केसँग मिक्स गर्न पर्छ फेरस सल्फेटसँग र यसले के बनाउँछ फेरस हाइड्रोक्साइड बनाउँछ ठीक छ फेरस हाइड्रोक्साइड र यो फेरस हाइड्रोक्साइडको कलर कस्तो हुन्छ ग्रीन हुन्छ बुझिरहेछौ अब यो फेरस हाइड्रोक्साइड कोसँग रिएक्ट गर्छ NaCN सँग बुझिरहेछौ है योसँग रिएक्ट गर्दा के बनाउँछ थाहा छ तिमीहरूलाई है सोडियम फेरोसाइनाइड बनाउँछ फेरि भन के बनाउँछ सोडियम फेरोसाइनाइड है फेरि भन के बनाउँछ सोडियम फेरोसाइनाइड बनाउँछ ठीक छ है लेखिदिन्छु नाम के बनाउँछ सोडियम फेरोसाइनाइड है सोडियम फेरोसाइनाइड बनाउँछ ठीक छ नि याद गरिराख है मैले के एड गरिरहेको छु है सबभन्दा अगाडि NaOH एड भएको छ याद राखिराख त्यसपछि मैले के एड गरेको छु FeSO4
के बनाएको छु फेरस हाइड्रोक्साइड बनाएको छु याद राखिराख के रे फेरस हाइड्रोक्साइड है फेरस हाइड्रोक्साइड है र फेरस हाइड्रोक्साइड कोसँग रिएक्ट गरेको छ लेसाइजिने एक्सट्र्याक्टसँग र के बनाएको छ सोडियम फेरोसाइनाइड है र यो जुन सोडियम फेरोसाइनाइड छ नि यसमा हामीले के हाल्छौं फेरिक क्लोराइड हाल्छौं के हाल्छौं फेरिक क्लोराइड है बुझिराछौ फेरिक क्लोराइड हाल्छौं इन द प्रेजेन्स अफ के कंक HCl है इन द प्रेजेन्स अफ के कंक HCl है र यसले के बनाउँछ भन फेरिक फेरोसाइनाइड बनाउँछ के बनाउँछ फेरिक फेरिक फेरोसाइनाइड बनाउँछ CN6 अनि यसको नाम के हो फेरिक फेरोसाइनाइड है यसलाई के भनिन्छ फेरिक फेरोसाइनाइड बनाउँछ है फेरिक फेरोसाइनाइड बनाउँछ र यसैको नाम के हो भन त किसको नाम यसको नाम के हो प्रसियन ब्लू भन्छ नाम सुने हौ किन सुन्नु है प्रसियन ब्लू भन्छ और यो यसको कलर कस्तो हुन्छ ग्रीनिश कलरेसन हुन्छ फेरि भन कस्तो कलरेसन हुन्छ ग्रीनिश कलरेसन हुन्छ ठीक छ है ग्रीनिश कलरेसन है अब हेर हामी कतिवटा सब्स्टान्स युज गर्यौं याद गर सुरुमा 1 नम्बरमा NaOH हाल्यौं 2 नम्बरमा FeSO4 हाल्यौं 3 नम्बरमा के हाल्यौं भन FeCl3 र 4 नम्बरमा के हाल्यौं कंक HCl बुझिराछौ हेलो हजुर सर बुझिराछौ नि सुन है अलि गाह्रो छ हैन केही छैन गाह्रो छ तै पनि लर्न गर है बुझ्यौ नि म फेरि एकचोटी भन्छु सुन यता डिटेक्सन अफ नाइट्रोजन को लागि कतिवटा टेस्ट गर्छौं हामीले भन कतिवटा टेस्ट गर्छ दुईवटा एउटा भनेको सोडा लाइम टेस्ट अर्को भनेको के हो लेसाइजिने टेस्ट फेरि न लेसाइजिने टेस्ट है सोडा लाइम टेस्टमा हामीले के युज गर्छौं सोडा लाइम युज गर्छौं है के युज गर्छौं सोडा लाइम युज गर्छौं है सोडा लाइम भनेको के हो NaOH प्लस के हो CaO हो है यसले के गर्छ नाइट्रोजन सँग रिएक्ट गरेर यसले के बनाउँछ अमोनिया बनाउँछ बुझ्यौ नि सोडा लाइम टेस्ट को लागि यति मात्र सम्झ इट डिटेक्ट्स द नाइट्रोजन भनेर बुझ्यौ नि अर्को भनेको लाइसेजिने टेस्ट कसको लागि गरिन्छ निशाको लागि Na फर नाइट्रोजन S फर सल्फर Ha फर हाइड्रोजन सबभन्दा अगाडि के गर्ने सोडियम एक्सट्र्याक्ट बनाउने है नाइट्रोजन सोडियम प्लस कार्बन प्लस नाइट्रोजन है NaCN बनाउने है बुझ्यौ नि त्यसपछि के गर्ने सबभन्दा अगाडि सोडियम हाइड्रोक्साइडमा के हाल्ने फेरस सल्फेट हाल्ने के हाल्ने फेरस सल्फेट है यो फेरस सल्फेट र सोडियम हाइड्रोक्साइडले के बनाउँछ फेरस हाइड्रोक्साइड बनाउँछ है यो फेरस हाइड्रोक्साइडको कलर कस्तो हुन्छ ग्रीन हुन्छ है सुरुमा 1 नम्बरमा मैले के हाले सोडियम हाइड्रोक्साइड र 2 नम्बरमा के हाले FeSO4 है र सुन है अब त्यसपछि के गर यो NaCN र FeOH2 लाई रिएक्सन गराउ के बनाउँछ सोडियम फेरोसाइनाइड बनाउँछ फेरि भन के बनाउँछ सोडियम फेरोसाइनाइड बनाउँछ है ठीक छ नि सोडियम फेरोसाइनाइडमा के हाल्ने फेरिक क्लोराइड हाल्ने के हाल्ने भन फेरिक क्लोराइड हाल्ने इन द प्रेजेन्स अफ कंक HCl इन द प्रेजेन्स अफ कंक HCl है यसले के बनाउँछ फेरिक फेरोसाइनाइड बनाउँछ के बनाउँछ फेरिक फेरोसाइनाइड है सुन यता फेरि भन फेरिक फेरोसाइनाइड है फेरिक फेरोसाइनाइड है यसको कमन नेम के हो प्रसियन ब्लू हो फेरि भन न के हो प्रसियन ब्लू है प्रसियन ब्लू को कलर कस्तो हुन्छ ग्रीनिश कलर को हुन्छ याद राखिराख कस्तो कलर हुन्छ ग्रीनिश कलर हुन्छ है सोध्छ इन द डिटेक्सन अफ नाइट्रोजन इन लिसाइजिने एक्सट्र्याक्ट व्हिच अफ द फ्लोइङ प्रोडक्ट इज फर्मड भनेर सोध्छ के हुन्छ आन्सर भन के हुन्छ आन्सर फेरिक फेरोसाइनाइड ठीक छ नि बुझिराछौ नि है याद राखिराख फेरिक फेरोसाइनाइड है ल त्यसो भए भन सिरिज अफ एडिसन अफ डिफरेन्ट कम्पाउन्ड तिमीलाई सोध्यो भने सबभन्दा अगाडि हामीले के हाल्यौं भन NaOH त्यसपछि FeSO4 त्यसपछि FeCl3 त्यसपछि कंक HCl है बुझ्यौ नि यो भनेको के हो डिटेक्सन अफ नाइट्रोजन को लागि है अब नेक्स्ट मा जाऊ डिटेक्सन अफ केमा सल्फरमा फेरि भन न केमा डिटेक्सन अफ सल्फर है डिटेक्सन अफ सल्फर गाह्रो भएको छ तिमीहरूलाई
छैन डिटेक्सन अफ सल्फर है डिटेक्सन अफ सल्फर है सुन यता सबभन्दा अगाडि के गर्ने रे सोडियम प्लस के गर्ने सल्फरलाई रिएक्सन गराउने के बनाउँछ Na2S बनाउँछ बुझ्यौ नि Na2S बनाउँछ है अब डिटेक्सन अफ सल्फरको लागि हामीसँग दुईवटा मेथड छ है एउटा भनेको बाइ सोडियम नाइट्रोपोर्साइड सोलुसन र अर्को भनेको के छ बाइ लिड एसिटेट सोलुसन है फेरि भन कतिवटा मेथड दुईवटा है डिटेक्सन अफ सल्फरको लागि कतिवटा दुईवटा एउटा भनेको के हुन्छ भन बाइ सोडियम नाइट्रोप्रोसाइड सोलुसन है प्रोसाइड सोलुसन र अर्को भनेको के भन अर्को भनेको के बाइ लिड एसिटेट सोलुसन फेरि भन बाइ के लिड एसिटेट सोलुसन ठीक छ नि बाइ लिड एसिटेट सोलुसन है सुन त नाइट्रोपोर्साइड को भन त सोडियम नाइट्रोपोर्साइड को मोलिकुलर फर्मुला भन त मलाई के हुन्छ छिट्टो कसैले भन त है Na2 के हुन्छ FeCN5NO है यो भने के हो सोडियम नाइट्रोपोर्साइड हो फेरि भन के हो सोडियम नाइट्रोपोर्साइड है बुझिराछौ है के हो सोडियम नाइट्रोपोर्साइड है यसमा के गर्ने हामीले केसँग रिएक्सन गराउने सोडियम सल्फाइडसँग है र यसले के बनाउँछ भन यसले के बनाउँछ सोडियम Na4FeCN5NOS बनाउँछ है यसको नाम के हो भन सोडियम थायोनाइट्रोपोर्साइड के भयो सोडियम थायोनाइट्रोपोर्साइड है सोडियम थायोनाइट्रोपोर्साइड है सोडियम थायोनाइट्रोपोर्साइड है यो भने के हो भन सोडियम नाइट्रोपोर्साइड है अब सुन है जुन यसको कलर हुन्छ नि यो सोडियम थायोनाइट्रोपोर्साइड को कलर यसको कलर के हुन्छ पर्पल कलर हुन्छ कुन कलर पर्पल कलर है और यसैको नाम के हो भाइलेट कलर है भाइलेट कलरेशन इज ऑब्टेन्ड है यो कलर धेरै इम्पोर्टेन्ट छ उस्मिता बुझ्यौ नि नानक सिंह समझ रहे हो बहुत इम्पोर्टेन्ट है ये कलर पूछता है बुझ्यौ नि भाइलेट कलर और पर्पल कलर इज ऑब्टेन्ड after the lysine extract then there may be the presence of भनेर सोध्छ के हुन्छ आन्सर सल्फर के हुन्छ आन्सर सल्फर है सल्फरले कस्तो कलर दियो हेर न भाइलेट और पर्पल कलर है नाइट्रोजनले कस्तो कलर दिएको थियो नाइट्रोजनले प्रसियन ब्लू और ग्रीन कलर दिएको थियो याद गरिराख्नु है बुझिराछौ नि अब सुन अब हेर लिड एसिटेट सोलुसनबाट के गर्ने भने Na2S NO2S प्लस के गर्छ लिड एसिटेट भनेको के हो CO2PP यसलाई आर्टिफिशियल सुगर पनि भनिन्छ याद राखिराख है यसलाई के भनिन्छ रे आर्टिफिशियल सुगर पनि भनिन्छ बुझिराछौ नि के भनिन्छ रे आर्टिफिशियल सुगर पनि भनिन्छ है अब सुन है इन द प्रेजेन्स अफ एसिटिक एसिडले यसले के गर्दिन्छ के दिन्छ लिड सल्फाइड को के दिन्छ ब्ल्याक पीपीटी दिन्छ PbS प्लस के दिन्छ CS3COON दिन्छ है यो भनेको के हो लिड सल्फाइड है के हो लिड सल्फाइड को के दिन्छ ब्ल्याक पीपीटी दिन्छ फेरि भन न के दिन्छ ब्ल्याक पीपीटी दिन्छ ठीक छ बुझिराछौ है डिटेक्सन अफ सल्फर को लागि कतिवटा मेथड युज गर्छौं हामीले दुईवटा एउटा भनेको बाइ सोडियम नाइट्रोपोर्साइड सोलुसन अर्को भनेको बाइ लिड एसिटेट सोलुसन है सोडियम नाइट्रोसाइड को फर्मुला भन Na2FeCN5NO भनेर है त्यो कोसँग रिएक्ट गर्छ Na2S सँग रिएक्ट गर्छ र के बनाउँछ सोडियम थायोनाइट्रोपोर्साइड सोलुसन बनाउँछ है सोडियम थायोनाइट्रोपोर्साइड बनाउँछ जसको कलर के हुन्छ भाइलेट और के हुन्छ पर्पल कलर को बुझ्यौ नि अर्को भनेको के हुन्छ डिटेक्सन अफ सल्फर को लागि अर्को मेथड भनेको कुन हो बाइ लिड एसिटेट सोलुसन फेरि भन न कुन सोलुसन बाइ लिड एसिटेट सोलुसन है यसमा के हुन्छ भने सोडियम सल्फाइड कोसँग रिएक्ट गर्छ आर्टिफिशियल सुगरसँग रिएक्ट गर्छ इन द प्रेजेन्स अफ के को एसिटिक एसिड को र के बनाउँछ ब्ल्याक पीपीटी अफ लिड सल्फाइड ठीक छ अब सुन यता है अब सुन अब त्यसपछि के आउ डिटेक्सन अफ सल्फर भइहाल्यो है अर्को एउटा छ है डिटेक्सन अफ बोथ नाइट्रोजन एन्ड सल्फर को लागि फेरि भन
डिटेक्सन अफ बोथ नाइट्रोजन एन्ड सल्फरको लागि है डिटेक्सन एकछिन है डिटेक्सन अफ बोथ नाइट्रोजन एन्ड सल्फरको लागि है डिटेक्सन अफ बोथ नाइट्रोजन एन्ड सल्फरको लागि ठीक छ डिटेक्सन अफ बोथ नाइट्रोजन एन्ड सल्फरको लागि है ठीक छ नि यसमा सबभन्दा अगाडि हामीले के गर्छौं सोडियम कोसँग रिएक्ट गर्छ कार्बनसँग त्यसपछि नाइट्रोजनसँग त्यसपछि सल्फरसँग के बनाउँछ सोडियम थायोसाइनेट बनाउँछ फेरि भन के बनाउँछ सोडियम थायोसाइनेट है सोडियम थायोसाइनेट बनाउँछ बुझ्यौ नि अब यसलाई सोडियम थायोसाइनाइडलाई फेरिक क्लोराइडसँग रिएक्सन गरायो भने यसले के दिन्छ भन फेरिक सल्फोसाइनाइड दिन्छ FeCN3 के दिन्छ फेरिक सल्फोसाइनाइड फेरि भन न के दिन्छ फेरिक सल्फोसाइनाइड दिन्छ है र यसको कलर कस्तो हुन्छ भन ब्लड रेड कलर हुन्छ भेरी इम्पोर्टेन्ट क्वेशन है ब्लड रेड कलर यानी कि यदि कुनै लेसेजिने एक्सट्र्याक्टमा ब्लड रेड कलर आयो भने यसले के डिटेक्ट गर्छ नाइट्रोजन एन्ड सल्फर भेरी इम्पोर्टेन्ट क्वेशन है यसले के डिटेक्ट गर्छ नाइट्रोजन एन्ड सल्फर बुझिरहेछौ है अब त्यसपछि के आऊ केमा आऊ डिटेक्सन अफ हालोजनमा केमा आऊ डिटेक्सन अफ हालोजनमा है सुन यता डिटेक्सन अफ हालोजन है डिटेक्सन अफ हालोजनमा है डिटेक्सन अफ हालोजन है सुन यता डिटेक्सन अफ हालोजनको लागि एउटा टेस्ट भनेको के हो बिल्स्टेन टेस्ट भन कुन टेस्ट बिल्स्टेन टेस्ट है भेरी इम्पोर्टेन्ट क्वेशन है बिल्स्टेन टेस्ट है यसैको नाम के हो कपर वायर टेस्ट पनि भनिन्छ फेरि भन के भनिन्छ कपर वायर टेस्ट भनिन्छ भन न के भनिन्छ कपर वायर टेस्ट भनिन्छ है यदि कपर वायरलाई हामीले नन ल्युमिनस फ्लेममा हिट गर्यौं भने बुझिरहेछौ हिट गर्यौं भने उसले के गर्छ ब्लू और ग्रीन कलर एपियर हुन्छ कुन कलर हुन्छ ब्लू और ग्रीन कलर एपियर हुन्छ है बुझ्यौ नि यही टेस्टलाई के भनिन्छ बिस्टेन टेस्ट भनिन्छ और कपर वायर टेस्ट भनिन्छ है त्यसैले भन बिस्टेन टेस्ट और कपर वायर टेस्ट इज यूज्ड फर द डिटेक्सन अफ सोध्यो भने के हुन्छ आन्सर हालोजन हुन्छ के हुन्छ आन्सर हालोजन हुन्छ है अप्सन ए मा कपर दिएको हुन्छ है याद राख कपरको लागि हैन बुझिराछौ है ल सुन यता है अर्को भनेको के हुन्छ लेसाइजनेट टेस्ट गरिन्छ है के गरिन्छ लेसाइजनेट टेस्ट गरिन्छ है लेसाइजनेट टेस्ट गरिन्छ बुझ्यौ नि अब यो लेसाइजनेट टेस्ट हामीले त्यति इम्पोर्टेन्ट छैन है बुझिराछौ त्यति खासै इम्पोर्टेन्ट छैन त्यही भएर म यसलाई स्किप गर्दिरहेको छु है ठीक छ नि अब सुन यो भयो है अब त्यसपछि केमा आऊ भने एउटा दुईवटा स्पेशल प्वाइन्टहरु छन् है स्पेशल प्वाइन्टहरु त्यो चाहिँ सम्झिराख तिमीहरु है ल है ब्रोमिन र आयोडिनको लागि हैन ब्रोमिन र आयोडिनको लागि एउटा टेस्ट गरिन्छ है कसको लागि भन स्पेशली फर ब्रोमिन र आयोडिनको लागि एउटा टेस्ट गरिन्छ त्यो टेस्टको नाम के हो क्लोरिन वाटर टेस्ट हो फेरि भन के नाम हो क्लोरिन वाटर टेस्ट है के हो क्लोरिन वाटर टेस्ट हो है बुझिराछौ अब सुन यदि ब्रोमिनलाई हामी कार्बन सल्फाइडसँग रिएक्सन गर्यौं भने उसले के कलरेसन दिन्छ ऑरेंज कलर दिन्छ के दिन्छ रे ऑरेंज कलर दिन्छ सोधे क्वेशन हो है यदि आयोडिनलाई CH2 सँग रिएक्सन गर्यो भने यसले के कलर दिन्छ भाइलेट कलर दिन्छ है भाइलेट कलर दिन्छ है ऑरेंज कलरले के कन्फर्म गर्छ भने यसमा के प्रेजेन्ट छ ब्रोमिन प्रेजेन्ट छ है
ब्रोमिन प्रेजेन्ट छ र भाइलेट कलरले के प्रेजेन्ट गर्छ भने आयोडिन प्रेजेन्ट छ बुझ्यौ नि द स्पेशल टेस्ट व्हिच इज युज्ड फर ब्रोमिन एन्ड आयोडिनलाई के भनिन्छ क्लोरिन वाटर टेस्ट भनिन्छ के भनिन्छ भन क्लोरिन वाटर टेस्ट भनिन्छ है बुझ्यौ नि क्लोरिन वाटर टेस्ट भनिन्छ बुझिरहेछौ अब सुन्न यता है अब सुन्न यदि ब्रोमिनलाई हामी कार्बन डाइसल्फाइड लेयरसँग रिएक्सन गरायो भने ब्रोमिनले कस्तो कलर दिन्छ ऑरेंज कलर दिन्छ र यही ऑरेंज कलरले सँग के प्रुभ गर्छ भने ब्रोमिनको प्रेजेन्स प्रुभ गर्छ है यदि आयोडिनलाई कार्बन डाइसल्फाइडसँग रिएक्सन गरायो भने कस्तो कलर दिन्छ भाइलेट कलर दिन्छ बुझ्यौ नि अब सुन त्यसैले भन जुन यो CS2 लेयर छ नि CS2 लेयर मैले भर्खर पढाए नि है CS2 लेयर is used for the detection of भनेर सोध्यो अप्सन ए मा ब्रोमिन सोध्यो अप्सन बी मा आयोडिन सोध्यो के हुन्छ आन्सर बोथ है भेरी गुड है के हुन्छ आन्सर बोथ है सोधे क्वेशन हो CS2 लेयर इज युज्ड फर द डिटेक्सन अफ भनेर अप्सन ए मा ब्रोमिन अप्सन डी मा आयोडिन के हुन्छ आन्सर हुन्छ बोथ है बुझिराछौ नि अब सुन है यो ल सुन जुन अघि हामीले कपर वायर टेस्ट भन्यौ नि यो कपर वायर टेस्ट और विल्सन टेस्ट जुन हो नि यो भनेको चाहिँ 100% पर्फेक्ट टेस्ट हैन है हेलोजनको लागि बुझ्यौ नि सुन यता फेरि भन त कपर वायर टेस्ट र विल्सन टेस्ट जुन छ नि इट इज नट द करेक्ट मेथड फर द डिटेक्सन अफ हेलोजन किनभने यो जुन टेस्ट छ नि यो टेस्ट अरूले पनि दिन्छ युरिया एन्ड थायो युरियाहरूले पनि दिन्छ बुझ्यौ नि युरिया एन्ड थायो युरियाहरूले पनि दिन्छ त्यही भएर यो भनेको कन्फर्मेटिभ टेस्ट और स्योर टेस्ट चाहिँ हैन है सोधेको क्वेशन है क्वेशन सोध्छ विल्सन टेस्ट और कपर टेस्ट क्यान प्रुभ भनेर अप्सन ए हेलोजन इज प्रेजेन्ट अप्सन बी हेलोजन मे बी प्रेजेन्ट के हुन्छ आन्सर भन के हुन्छ आन्सर हेलोजन मे बी प्रेजेन्ट है हेलोजन मे बी प्रेजेन्ट किनभने युरिया एन्ड थायो युरियाले पनि सेम टेस्ट दिन्छ त्यही भएर 100% कन्फर्म गर्न सकिदैन त्यसको लागि कन्फर्मेसनको लागि के गर्ने लेसाइज नै टेस्ट गर्ने ठीक छ नि अब त्यसपछि के आउ क्वान्टिटेटिभ एनालाइसिसमा केमा क्वान्टिटेटिभ एनालाइसिसमा है फेरि भन केमा आउने क्वान्टिटेटिभ एनालाइसिस है सुन यता है क्वान्टिटेटिभ एनालाइसिसको लागि है सबभन्दा अगाडि एउटा भनेको के हुन्छ लाइबिग मेथड है यो तिमीलाई थाहा छ होला है लाइबिग मेथड है अर्को भनेको के हुन्छ भन डुमाज मेथड है डुमाज मेथड है और अर्को भनेको के हुन्छ केजल्ट डाल मेथड है अर्को भनेको के हुन्छ केजल्ट डम मेथड है अर्को भनेको के हुन्छ भन क्यारियस मेथड है क्यारियस मेथड है अर्को भनेको के हुन्छ भन अर्को भनेको के हुन्छ रोबर्टसन के पर्दैन अलिस मेथड है यो म यति मात्र सम्झ ठीक छ नि यति मात्र सम्झ है सबभन्दा अगाडि लाइबिग मेथड है लाइबिग मेथड कसको लागि युज हुन्छ भन त लाइबिग मेथड है लाइबिग मेथड कार्बन एन्ड हाइड्रोजनको लागि है कार्बन एन्ड हाइड्रोजनको डिटेक्सनको लागि कुन मेथड युज हुन्छ भन लाइबिग मेथड कुन मेथड लाइबिग मेथड है डुमाज एन्ड केजडार मेथड इज युज्ड फर सोध्यो भने के हुन्छ आन्सर नाइट्रोजन है के हुन्छ आन्सर नाइट्रोजन है र डुमाज मेथडमा के हुन्छ नाइट्रोजन केमा फर्ममा एब्सेन्ट हुन्छ डाइनाइट्रोजनको फर्ममा र केजडार मेथडमा के हुन्छ केजडार मेथडमा के हुन्छ एमोनियाको फर्ममा बुझ्यौ नि के को फर्ममा एमोनियाको फर्ममा है अब सुन क्यारियस मेथड के को लागि हुन्छ फस्फोरस सल्फर र हेलोजनको लागि फेरि भन है फस्फोरस सल्फर र हेलोजनको लागि के युज हुन्छ भन क्यारियस मेथड युज हुन्छ के मेथड युज हुन्छ क्यारियस मेथड है त्यसैले भन अक्सिजनको लागि के युज हुन्छ अक्सिजनको लागि के युज हुन्छ एलुइस मेथड युज हुन्छ बुझ्यौ नि एलुइस मेथड युज हुन्छ यो त लर्न हुन्छ नि तिमीहरुलाई है हुन्छ है वन्स अगेन है लाइबिग मेथड इज युज फर द डिटेक्सन अफ कार्बन एन्ड हाइड्रोजन है के हुन्छ आन्सर कार्बन एन्ड हाइड्रोजन है केजला एन्ड डुमाज मेथड इज युज फर द एस्टिमेसन अफ सोध्यो भने के हुन्छ आन्सर नाइट्रोजन है के हुन्छ आन्सर नाइट्रोजन है डुमाज मेथड इज युज फर द
estimation of nitrogen in the dinitrogen form है त्यसैले भन हेर न केजलाको यो अलिकति ठुलो छ कि छैन डुमाज भनेको सानो छ कि छैन त्यसरी नै लर्न गर है एमोनिया भनेको ठुलो छ नाइट्रोजन भनेको सानो छ भनेर है अब हेर क्यारियस मेथड कसको लागि युज हुन्छ सल्फर फस्फोरस र अर्को भनेको कसको लागि हालोजनको लागि अर्को भनेको कसलाई हालोजनको लागि है अक्सिजनको लागि कुन मेथड युज हुन्छ अल्युस मेथड हुन्छ है त्यसपछि केमा आउ इम्पिरिकल फर्मुला एन्ड मोलिकुलर फर्मुलामा फेरि भन केमा इम्पिरिकल फर्मुला इम्पिरिकल फर्मुला है सुनाए त इम्पिरिकल फर्मुला भनेको के हो सिम्पलेस्ट फर्मुला है इट इज द सिम्पलेस्ट फर्मुला व्हिच एक्सप्रेस the simple whole number ratio of the atom constitute elements है the simplest formula which express the simple whole number ratio है simple whole number ratio बुझिरा छु simple whole number ratio of the atoms of the constituent molecules है of the atoms of the constituent molecules है constitute molecules है ल सुनाए त सबभन्दा अगाडि मैले बताउ यो अस्ति मैले तिमीले पढाइसकेको छु है इम्पिरिकल फर्मुला भनेको सपोज मान तिमीसँग एउटा एक्जाम्पल छ त्यो एक्जाम्पल के लियाल भने सपोज मान तिमीसँग के छ भने C6H12O6 यो भने के हो भन त ग्लुकोज है ग्लुकोज हो है यो ग्लुकोजको मोलिकुलर फर्मुला यो ग्लुकोजलाई तिमीले सबभन्दा सिम्पलेस्ट भ्यालु कतिसम्म ब्रेक गर्न सक्छौ त्यसैलाई के भनिन्छ इम्पिरिकल फर्मुला भनिन्छ यही हो हैन हेर त हेर हो है यसैलाई के भनिन्छ इम्पिरिकल फर्मुला भनिन्छ ठीक छ नि अब हेर यसमा कार्बन हाइड्रोजन र अक्सिजनको रेशियो भनेको कति छ 1:2:1 ठीक छ नि अर्को भनेको के हुन्छ मोलिकुलर फर्मुला फेरि भन अर्को भनेको के हुन्छ मोलिकुलर फर्मुला है अर्को भनेको के हुन्छ मोलिकुलर फर्मुला ठीक छ अब सुन है मोलिकुलर फर्मुला भनेको के हो एक्चुअल नम्बर अफ एटम्स फेरि भन के रे एक्चुअल नम्बर अफ एटम्स यो चाहिँ पर्दैन है मैले यतिकै एक्चुअल नम्बर अफ एटम्स प्रेजेन्ट इन द मोलिक्युल अफ द सब्स्टेंस है नानक सिंह समझ रहे हो जी सर जी प्रेजेन्ट इन द मोलिक्युल अफ सब्स्टेंस लाई के भनिन्छ सब्स्टेंस लाई के भनिन्छ है मोलिकुलर फर्मुला भनिन्छ त्यसैले मलाई भन मैले मोलिकुलर फर्मुलालाई यस्तो लेख्न सक्छु मोलिकुलर फर्मुला इक्वल टु n इन्टु इम्पिरिकल फर्मुला लेख्न सक्छु कि सक्दिन भन त सकिन्छ है किनभने हेर न हेर त यो n टाइम्स भनेको त मोलिकुलर फर्मुला त हो नि बुझ्यौ नि n टाइम्स इम्पिरिकल फर्मुला त्यही भएर n को भ्यालु भनेको कति हुन्छ मोलिकुलर फर्मुला भाइ कति हुन्छ इम्पिरिकल फर्मुला हुन्छ के हुन्छ भन इम्पिरिकल फर्मुला बुझिरहेको छौ नि के हुन्छ इम्पिरिकल फर्मुला हुन्छ ठीक छ है दिस इज ऑल अबाउट द प्युरिफिकेसन एन्ड क्यारेक्टराइजेसन अफ अर्ग्यानिक कम्पाउन्ड बुझ्यौ ल